धनराजगिरी नेपाली साहित्यकाशका उज्याला नक्षत्र हुन् सफल शिक्षक गजलकार निबन्धकार र कथाकार धनराजगिरी छन्द कविता लेखनमा का साथै लेखनमा पनि उत्तिकै सिद्धहस्त भएको कुरा उनका पुस्तकाकार कृतिहरूले पुष्टि गर्दछन् दुई हजार पन्ध्र साल भदौ नौ गते मगवानपुरको हटिया दाविलेमा जन्मिएका धनराजगिरीले अर्थशास्त्रमा यमए गरेका छन् उनले जीवनका बयालिस वर्ष गणित र तथ्याङ्क शास्त्रको प्राध्यापन गरेर बिताए एकाउन्नभन्दा धेरै पुरस्कार र सम्मान सम्मानबाट सम्मानित भएका धनराजगिरीका एक दर्जन कृतिहरू प्रकाशित भइसकेका छन् खेमलाल हरिकाला लामिछाने समाज कल्याण प्रतिष्ठान पद्मश्रीका संस्थापक उपाध्यक्ष धनराजगिरी चितवन साहित्य परिषदका आजीवन सदस्य समेत हुन् धनराजगिरी दुई सालको अन्तसँगै एउटा सङ्कल्प गरे जसले उनलाई सामाजिक सञ्जालबाट डेढ महिना जति विमुख बनायो र उनी त्यसै बिचमा दुईवटा कृतिहरू प्रकाशन गरे जुन कृतिहरू निर्विसा कविता सङ्ग्रह र पाखण्ड पुराण रहेका छन् जुन कृतिलाई गोर्खा पब्लिकेसन प्राली मन, मन्डिखा टार खड्गा बस्ती काठमाडौँले प्रकाशनमा ल्याएको छ र यी दुवै कृति दुई हजार एकासी साल ज्येष्ठमा प्रकाशित भएका कृति हुन् निर्विषा कविता सङ्ग्रहमा नमन शारदा शीर्षकदेखि स्वाद शीर्षकसम्मका एक सय अडतिसवटा छन्दोबद्ध कविता सङ्ग्रहित छन् जसमा विशेष गरेर धेरैजसो कविताहरू एक पृष्ठमा समेटिएका साना आकारका छन् र पढ्दा तिनले छन्दोबद्ध कवितामा अभ्यस्त भइरहेका पाठकहरूलाई आनन्दित बनाउँछन् र नयाँ पाठकहरूलाई पनि छन्दसँग सम्बद्ध र समसामयिक चेतनासँग सम्बद्ध विषयवस्तुसँग परिचित गराउँदछन् धनराजगिरीको हालै प्रकाशनमा आएको निर्विसा कविता सङ्ग्रहमा कसैको भूमिका छैन उनले आफै लेखकियाका रूपमा मेरो जीवनमै कविता शीर्षकमा दुई पृष्ठको आफ्नो लेखकीय मन्तव्य व्यक्त गरेका छन् जो यस प्रकार रहेको छ एक सामान्य मानिस भन्ने कोसिस रह्यो जिन्दगीमा कलम समाइयो अक्षरहरू साथी बने कविता कवितासितको सङ्गत बाल्यकालदेखि नै रह्यो सकि नसकी सम्पूर्ण धार्मिक ग्रन्थहरू चरियो पढियो अर्थशास्त्र पढाइयो गणित र आयोग लडियो अङ्ग्रेजीको हिन्दी गीतमा पनि मन गयो स्वर वैशाखनन्दनको जस्तो भए पनि रहर गर्दा गर्दै यात्रा यहाँसम्मको भयो कवितामा मात्र छन्द मिलेर हुन्न जीवनमा पनि छन्द मिल्नुपर्छ भन्ने अडानमा बसियो म कवि होइन कवित्व जान्दिनँ आफूलाई केही पनि मान्दिनँ यो मेरो अभ्यासको चरण हो प्रेरणा धेरैबाट पाएको छु नाम लिन थाले यो आफन्त पुराण बन्छ सम्पूर्णलाई धन्यवाद थोकमा आभार प्रकट गर्दछु सबै विषय यसो भन्छु धेरै विषय पढाएको हुनाले साहित्यमा पनि म धेरतिर वितरित भएको छु मेरो मूल विधा के हो थाहा छैन लेख्दा लेख्दै लेखियो जानेर लेखेको होइन लेखेर जान्ने कोसिस गरेको हुँ निर्विसा मेरो पहिलो छन्द कविता सङ्ग्रह हो यसमा मेरो सिप मेरो कला म जस्तै छ अराजक फेसबुक नाम पाएको छु नाम बदनाम र गुमनाम सबैबाट टाढा छु मजासित दाजी उडाएर आलोचना गर्नुहोला खोजेको नै आलोचना हो आदरणीय भावक भावकज्यूहरू यसपालि यस्तै भयो धनराजले प्रतिभा खेर फाल्यो धनराजले व्यक्तिवादी सृजना बढी लेख्यो धनराज धनराज नभएर मनराज भयो यस्तै यस्तै उपहार धेरै पाइयो किताब हजुरको हातमा छ न्याय हुनेछ कविताको भाषा हेरिदिने अयोध्या अनुसन्धाता एवं मेरा प्रिय अनुज लोकमणि पौडेललाई मुरी मुरी धन्यवाद छ कम्प्युटर टाइपिङदेखि लिएर भित्री पेज मेकिङ गर्ने नातिनी सुवासना अधिकारीलाई शुभकामना किताबलाई यस स्वरूपमा ल्याउने सघाउने प्रकाशक गोर्खा पब्लिकेसनलाई साधुवाद दिँदै दे, वितरणको जिम्मा लिने सम्पूर्ण किताब तथा त्यसका सञ्चालक लेखराम सापकोटालाई हार्दिक दे, धन्यवाद व्यक्त गर्दछु मेरो जीवन नै कवि एउटा कविता हो मातापिताको मेरो जीवन नै एउटा कविता हो मातापिताको नमन जन्मदाता र शारदा माता धनराजगिरी धनराजगिरीको हालै प्रकाशनमा आएको पाखण्ड पुराण नामक व्यङ्ग्य सङ्ग्रहमा सज्जन कसले खोजेको छ र नामक शीर्षकदेखि लिएर कुमारी पथगामी शीर्षकसम्मका बाहुन्नवटा निबन्धहरू यसमा सङ्कलन गरिएका छन् पाखण्ड पुराण नामक व्यङ्ग्य सङ्ग्रह जो दुई सय बाहन्न पृष्ठमा विस्तारित रहेको छ यसमा कुनै लेखकको भूमिका लेखाइएको छैन यसमा चार पृष्ठको आफ्नै लेखकीय मन्तव्य रहेको छ जसको शीर्षक रहेको छ यसपालि यस्तै भयो लेखियो त हास्य हास्यव्यङ्ग आफैसित प्रश्न गरेँ मैले वास्तवमा हाँस्ने र हँसाउने काम सरल होइन यहाँनिर इन्डियाका एउटा हास्य व्यङ्ग्य कविको अभिव्यक्ति स्मरण गर्न चाहन्छु पत्रकारले सोधेछ चा, आप आँप्ने आपको हास्य कवि केथे तुरुन्तै उत्तर आएछ मेरा कवि होनाई क्या कोही व्यङ्ग्य से कम है आफै माथि कटाक्ष नगरी आफ्नै उपहास नगरी हास्य व्यङ्ग्यमाथि न्याय हुन्न सायद सर नआ त कार्यक्रममा रमाइलै हुन्न साहित्यिक आफन्तहरूको यो भनाइ मलाई दिएको सम्मान हो कि उक्साएर फसाएको हो अझैसम्म थाहा पाएको छैन यहाँ अति तारिफ गरेर पनि मान्छेलाई मूर्ख बनाउने काम हुँदो रहेछ धेरै दृश्यहरू यस्तै पाएँ म सिद्धान्त बुझेर साहित्यमा आएको होइन ल्याइएको हुँ नब्बे प्रतिशत लेखक असाहित्यकारभित्र पर्छु म खर, खर्च पर्चा र चर्चा भएपछि मान्छे राता रातारा जे पनि हुन्छ म पनि बनाइएँ अर्को तमासा हुने कुरा पक्का छ सेन्स अफ ह्युमर जीवनको लागि अमृत हुने रहेछ धनराज भाइसित भेट भएपछि पनि हाँस्न नपाए त के मजा आयो र दाजु कमरेड प्रदीप नेपालज्यूको म प्रतिको स्नेह विद्यार्थी जीवनमा पनि हामी हँसाउने ग्रुपमा थियौँ जागिरी जीवनमा पनि त्यस्तै भयो सरको कक्षामा रमाइलो हुन्छ धेरै चेलाचेलीहरूको म प्रतिको सम्मान यहाँसम्म कि बेला बेलामा साहित्यिक मेलामा भेट हुने पाका मानिसहरूले पनि भन्नुभयो गिरिजी हजुरसित बस्न पाए पाँच वर्ष आयु बढ्ने थियो मलाई पनि ठट्टा गर्न मन लाग्यो भनियो हजुरहरूले त मेरो मन राख्न भन्नुभयो तर एउटा कुरामा भने म आश्वस्त भएँ मेरी सीताजीको आयु पाँच वर्ष बढ्यो घरमा पनि हास्य व्यङ्ग्य बन्छ पति पत्नी सासु बुहारी नन्द नन्दबाउजू देउरानी जेठानी आदि नाताहरू हाँस्य व्यङ्गेका कारखाना हुन् घ पति पत्नी सासु बुहारी नन्द बाजू देउरानी जेठानी आदि नाताहरू हाँस्य व्यङ्गेका कारखाना हुन् यो दुनियाँ नै विरोधी भाषालय हो विकृति र विसङ्गति यति छन् कि जति व्यङ्ग्य लेख्न खोजे पनि कच्चा पदार्थ पुग्छ भेडा बिम्बमाथि भी, राम लोहनीको महाकाव्य आएमा नौलो नमाने हुन्छ सिस्नु पानी समाजले ममा दे, के देखेर मलाई सिस्नु पानी समाजको आजीवन सम्मानित सदस्य बनायो थाहा छैन दुई हजार सन्ताउन्न साल चैत्र पाँच गति पहिलोपटक धादिङमा मनोज गजुरेल भेट भए काका भतिजा बनियो सोधेँ भतिजा पुग्छ त मेरो योग्यता सिस्नु पानी समाज परिवारको सदस्य हुन मजाले कागु खाइन्छ हास्य व्यङ्गेको चागु हेर्दा हेर्दै म नेपालका नामो विदेशकहरूको आफन्त हुन पुगेँ उता कपिल कमेडी यता दिपक राजगिरी र सन्तोष पन्त तिन चारवटा सिरियलहरूमा त अभिनय पनि गर्न भ्याइयो अभि गुरुदेव गुरुदेवले अहिले म सानो सम् सम्धि सम्धि लेख्नुभयो म एक गुमनाम पात्र हुने थिएँ एउटा गणित शिक्षक अठार घन्टे ट्युटर त्य, मलाई दामको लोभ र मोह छैन तर जब म साहित्यकारहरूको सम्पर्कमा आएँ लाग्छ मलाई पनि साढे साथीले छोयो प्राणा गोविन्दराज भट्टराई दाजै र मेरो सर्वप्रिय अनुज जीवा लामी छाने याभरको विशेष स्नेह र भरोसाले त्यसमाथि सामाजिक सञ्जालले मलाई मबाट धेरै टाढा पुर्यायो मानिसहरूले धनराजगिरीलाई चिने मलाई चिनेनन् यो पनि एउटा विषयगत रमाइलो नै रहेछ मानिसहरूले धनराजगिरीलाई चिने मलाई चिनेनन् यो पनि एउटा विषयगत रमाइलो नै रहेछ अभिव्यक्ति बाबा आदरणीय नगेन्द्र राज शर्माज्यूले यावर र जम जमघटहरू जिम्मा लगाए जिम्मा लगाएर मलाई घरवासी होइन विश्वव्यापी बनाउनु भयो आजको म धेरै आफन्तहरूको माया र प्रेरणाले बनेको म हुँ म आफैमा केही पनि होइन र कोही पनि होइन विनोदजी रामबाबु सर तिलक दाजु र चितवनको साहित्यिक माहौलले पनि मलाई धेरै प्रेरणा दियो चिदाउन पोस्ट र भाइ सङ्गीत आयमलाई मैले बिर्सन हुँदैन दाजी व्यङ्ग्यकार आर श्रिरिजाललाई सम्झेपछि मैले पुरा मगवानपुर सम्झेँ उनी बिना मेरा हरि अधुरा छोरो आर्जुगिरी प्रमुख सचेतक अर्को अधिकारी हरि र रा रामकुमार बानिया भुपिन ईश्वर र निमेष निखिल मेरा लागि अमर अकबर एन्थोनी अनुज उदय अधिकारी सृजन अविरल अस्तफल गणेश रमेश प्रभातलाई कहिले बिर्सन सक्दिन आम्मै मिधवा लक्ष्मण प्रसाद गौतम हामी दुवै सीतापति डिआर पोखरेल मिर्ज्यू भानु रमाकान्त सापकोटा सूर्य प्रकाश जमर कटेल हेमराज पा शर्मा एन्ड कम्पनी यो हास्य व्यङ्गेको महाधिवेशनमा सबै आफन्तहरूलाई सम्झिन्छु लक्ष्मण अर्याललाई भुलै पाप लाग्दछ आमोदी गुरुदेवलाई हृदयमा राखेको छु मित्र श्री ओम रोदनजी मेरो जीवनमा वरदान बनेर आउनुभयो रोचक घिमिरे दाजी भरपर्दो साहित्यिक अभिभावक जोर सुमन घिमिरे साथी सुपुत्र चेला थ्री इन वान मेरो थिम्ला न फुल बारदलिकी जुन सपनाको समाधि मेरी आत्मीय अनुजा शान्ति शर्मा तिमीलाई बिर्सन मिल्ला मैले यही समाजबाट टिपेर यही समाजलाई अर्पण गरेको छु समाजको नासो आदरणीय दाजुहरू रामशरण पाठकज्यू हरिप्रकाश बुढाथोकी गुरुदेव सदा मेरो हृदयमा रहनुहुनेछ शेर खान एक पुरुष कमरेड प्रेम रिमाल मेरो जीवनको अनमोल रत्न भाइ विश्वनाथ खनाललाई सम्झिएपछि सम्पूर्ण खनाल परिवार हृदयमा छाए केदारनाथ खनाल गुरुबा नारायण प्रसाद खनाल सर जगन्नाथ पण्डित चाचू निर्मयी व्यास जाग्यो मेरो प्यास सधैँ ज्ञात साथी कपिल ज्ञात साथमा पूर्ण प्रसाद अधिकारी दाजी लगास नलेखे मेरो सृजना झकास हुन्न हुन्न नै आफ्नो कुरा आफ्नो कुरा लेख्ने क्रममा यो आफन्त पुराण लेखियो हो, लेखियो त लेखियो खकुरेल बा सरल माताश्री सम्पूर्ण पूर्ण पूर्णरिजालसहित कोक परिवारलाई पनि सम्झिन चाहन्छु राम लोहानी र अश्विनी कोइराला एकचोटि आए अनुज खेम लामिछानलाई पनि लेखक बनाउने कसम खाएको छु राजेन्द्र विमल गुरुदेव सीताराम अग्रहरी यारा प्रकाश आयमी यारा बाबा ठाकुर प्रसाद गुरागाई मणिका शर्मा सरिता शर्मा छोरीहरू गीताश्री शर्मा र पुण्ड्य शर्मा दाजी राजा पुनियानी अनुज सबैलाई सम्झिन चाहन्छु छोरी अनिता र कविता त मेरा आफ्नै सृजनाहरू हुन् हास्य बेङ्गेको नाममा यो मेरो पहिलो सृजना हो प्रिय अनुज एवं अध्यता अनुसन्धाता लोकमणि पौडेलले शुद्धाशुद्धिको जिम्मा लिएका छन् गो गोर्खा पब्लिकेसनलाई प्रकाशनको जिम्मा दिएको छु वितरणका लागि सुपुत्र लेखराम सापकोटा र सम्पूर्ण किताब जिन्दाबाद मेरो हतपति नबुझिने पाण्डुलिपीलाई बु भु, बुझेर भु, मिहिनेतपूर्वक कम्प्युटर टाइपमा उतार्ने नातिनी रोजिना गौतम तथा सुन्दर आवरण बनाइदिने अनुज विरूपाक्सलाई ससनीय धन्यवाद दिन चाहन्छु नाम छुटेका साथीहरूसित क्षमा चाहन्छु त्यसो त चुनाव लड्नु छैन पिर छैन अनुज हय साम्ब अरुण कान्छा र सम्पूर्ण सुमार्गी परिवारलाई कसरी बिर्सने पर धनगढी र नेपालगञ्ज सम्पूर्ण भैरवा पोखरा र विराटनगरलाई पनि सम्झिएको छु यसपालि यस्तै भयो गाली र तालीबाट मुक्त छु यदि त भन्नै पर्छ र म इमान्दार बन्नै पर्छ धन्यवाद अन्तमा सम्पूर्ण रचनापढी हार्दिक सुझाव दिनुहुने निष्णात विद्वान मेरा मेन्टर निबन्धकार रामबाबु घिमिरेज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु मद्वारा केही लेखिने सम्भावना छ यसपालि यस्तै भयो मद्वारा केही लेखिने सम्भावना छ यसपालि यस्तै भयो धनराजगिरी